अनि स्पेसल्ली नेपालीलाई त झन् यहाँ ड्राइभिङमा पाउन अलिकति गाह्रो नै लाग्छ है मलाई, कसरी भन्दा मैले नमस्ते सबैजनालाई। नेपालदेखि ड्राइभिङ भिजामा ब्रुनेई आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई म एउटा कुरा क्लियर गराउन चाहन्छु, ब्रुनेई नेपालदेखि ब्रुनेईको लागि डाइरेक्ट ड्राइभिङ भिजा छैन। कसरी छैन र किन छैन, आखिर त्यहाँ गयो त काम गरिरहेको छ भन्ने तपाईँहरूको मनमा पनि प्रश्न लागिरहेको होला, कुरा कतैबाट सुन्नुभयो पनि होला, एजेन्टले पनि भनिरहेको होला तपाईँहरूलाई त्यस्तो कुरा है। त्यो कस म तपाईँलाई के भन्छु भन्दाखेरि, जुन यहाँ आएर गरिरहेको छ नि, फिलहाल गरिरहेको होइन ड्राइभिङहरू छ नि, ड्राइभरहरू क्या, त्यो ड्राइभरहरू कस्तो तरिकाले आएको भन्दा, उनीहरू पहिला अरू कुनै काममा आएको क्या, फ्याक्ट त्यहाँबाट ड्राइभिङमा नआएर अरू कुनै अरू काममा आएको है। अनि त्यसपछि उनीहरूसँग स्किल थियो, बोल्न सक्ने मान्छे थिए, उनीहरू कम्पनीमा कुरा राखे अनि त्यो बेलामा, अनि त्यसपछि त्यो बेलामा कोठा पनि खाली भएको क्या, ठ्याक्कै अब ड्राइभरको आवश्यकता पर्ने हुन्छ नि त त्यो बेलामा, त्यस्तो पनि भएको है। अनि त्यो कारणले गर्दाखेरि उनीहरूले कम्पनीमा कुरा राखे, स्किल थियो, आफ्नो लाइसेन्स देखाए नेपालको, अनि उनीहरूले ड्राइभिङ पाए है, ल ड्राइभर गरिरहेछ होइन। अब तर जुन नेपालदेखि आउँदाखेरि चाहिँ मेन पावरले भन्छ, मेन पावर र एजेन्टले चाहिँ देखाउन सक्छ तपाईँहरूलाई होइन, भन्न पनि सक्छ, उनीहरूको काम नै त्यो मान्छेलाई चुतिया गराउने हो, तपाईँ हामीलाई उल्लु गराउने काम हो, म पनि हामी पनि सबैजनालाई गराउने काम हो उनीहरूको, त्यसमा तपाईँहरू पनि पर्न सक्नुहुन्छ, म तपाईँ सबैजना पर्न सक्छ। यसमा मैले यहाँदेखि फ्याक्ट इन्फर्मेसन दिने हो, तपाईँहरूलाई क्लियर गराइदिने हो है। अब किन अब उहाँदेखि आउनुलाई तपाईँहरू भोलिका दिनमा उतादेखि आउनुलाई तपाईँहरू ड्राइभिङ भिजामा, तर यहाँ आएर तपाईँहरूलाई त्यो काम नपाएर अरू काम गर्नुपर्दा तपाईँहरूलाई गाह्रो पर्ला, अप्ठ्यारो होला होइन। अब भने जस्तो काम नपर्दा एउटामा आएको अर्कोमा फेरि गर्दाखेरि तपाईँहरूलाई अप्ठ्यारो हुनसक्छ, अप्ठ्यारो पर्छ, स्योर पर्छ होइन। अब त्यस कारणले गर्दाखेरि अलिकति सोचेर बुझेर के गर्दा सही हुन्छ, तपाईँले राम्रो गर्नु अब त्यो के गर्दा सही हुन्छ त्यो गर्नु होला। मैले यसको मतलब यो भनेको होइन कि बुझ्ने नराम्रो छ, घुम्ने राम्रो छ, बेस्ट छ, सेफ एन्ड सिक्योर छ होइन, खान बस्न घुम्नलाई सबै राम्रो छ, तर कामको लागि अलिकति कामको र स्यालेरीको लागि चाहिँ कम छ होइन। अनि त्यसपछि अब घुम्ने आएर ड्राइभिङमा कति स्यालेरी हुन्छ त भन्ने कुरा गर्नुभयो र मलाई धेरैले प्रश्न पनि गर्नुभयो कमेन्टमा, अनि कति हुन्छ स्यालेरी घुम्ने आएर। अनि त्यसपछि हामीलाई मेन पावरले 6-7-8 लाख लगिरहेछ, स्यालेरी चाहिँ 80-90 अनि त्यसपछि 1 लाखसम्म हुन्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो क्या है। मैले त्यहाँहरूलाई मेरो एन्सर के छ भन्दाखेरि, बढी भयो 500 होला, बढीमा है, नदी 480-500 होला, हामीले बुझेअनुसारले पनि सबैले। अब मैले त्यो जोतमा यत्तिकै भिडियो गराउने होइन नि त, मैले सबैसँग बुझेर रिसर्च गरेर गराउने हो नि त, मैले फ्याक्ट कुरा बोल्नुपर्छ नि त, मैले नराम्रो बोले त मैले तपाईँहरूलाई नराम्रो होस् भन्ने चाहँदैन नि त, मैले तपाईँहरूलाई राम्रैको लागि गरिरहेको नि त मैले होइन। त्यस कारणले गर्दाखेरि 500 होला बडीमा स्यालेरी, अनि त्यसपछि अब खाना बस्न त त्यो अब आफ्नै हुन्छ, बस्न दिए पनि खाना आफ्नै हुन्छ, यदि आएर गरेपछि है। तर मेन कहाँनिर छ भने चाहिँ मेन कुरा डाइरेक्ट भिजा छैन, त्यही नै हो मेन गाइज, बुझ्नुभयो नि।